यो चाहिँ हाम्रो बलकोट पौवा अर्घाँची यस्तो छ है हाम्रो बलकोट पौवा चाहिँ हेर्न सक्नुहुन्छ। मन्दिरले भरिएको छ एकदम हेर्न सक्नुहुन्छ वरिपरि पुरै फेमस ठाउँ हो नि फेरि हाम्रो बलकोट त फेरि। अनि यता चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ पहिले स्कुल थियो पछाडि, अहिले चाहिँ बन्द छ स्कुल। अनि यसको पछाडि चाहिँ हाम्रो हस्पिटल छ एउटा, त्यो चाहिँ यहाँबाट देखिँदैन। हस्पिटल चाहिँ हल्का देखिन्छ क्या, हल्का देखिन्छ, त्यो हाम्रो हस्पिटल हो हाम्रो बलकोटको। यो चाहिँ पुरानै स्कुल चाहिँ यस्तो भएको छ, पहिला चाहिँ यहाँ पढ्यो हुन्थ्यो, आजकल हुँदैन, खन्जर भएको छ पुरै घाँस उम्रेर भइहाल्छ। के हुन्छ यस्तो। यता के छ पछाडि हाम्रो हस्पिटल चाहिँ यति ठुलो छ है। फेरि हस्पिटल मात्रै यो, फेरि केही हुन्न यसमा, फेरि दबाई पनि पाइन्न उस्तै गर्ने नि, उस्तै पर्ने नि, दबाई पनि पाइन्न है। यहाँबाट देखिँदैछ छक्कै, फेरि हाम्रो हस्पिटल चाहिँ यही हो। फेरि खतरा छ सँग त, ठुलै छ हस्पिटल त, तर भएर के गर्नु, यस तलतिर अर्को बन्दैछ। अब बन्ने मात्रै रहेछ, यहाँ हुने केही हुन्न, खै के भन्ने यार। हाम्रो पनि खतम छ नेपाल सरकारले। अब अरू यहाँ यता मन्दिर देखाउँछु म चाहिँ, यहाँ भित्र खोल्नु त भन्छ हाम्रो। ल यो चाहिँ भित्रको के मन्दिर हो अरे भन्छ, यो चाहिँ के मन्दिर हो अरे, यसलाई चाहिँ के मन्दिर भन्छ नि यो मन्दिरलाई, यसलाई यहाँ बिहा पनि हुन्छ कि होइन, बिहा पूजापाठ सबै हुन्छ यहाँ न। यस्तो मन्दिर छ कि, मेन मन्दिर हो यो। जस एकदम फेमस ठाउँ छ कि हाम्रो बलकोट चाहिँ। यहाँ पनि छ मन्दिर, यहाँ पनि छ सानो सानो मन्दिरहरू। यहाँ पनि यहाँ गेट रहेछ, यहाँ बन्द है क्या गेट, होइन भन्छ सिधै बाहिर यस्तो छ है। जस्तो राम्रो छ व्यवस्था यहाँ बस्नको लागि सबै। हामी पनि यसो देख्यौँ न, कति मात्र देखेर नि यता पनि गइन्छ होइन।